नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी एउटा मोबाइल फोनमा दुईटा इमो अकाउन्टलाई चलाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु एउटा मोबाइल फोनमा दुईटा इमो अकाउन्टलाई चलाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी एउटा मोबाइल फोनमा दुईटा इमो अकाउन्टलाई चलाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईहरुले एउटा मोबाइल फोनमा दुईटा इमो अकाउन्टलाई कसरी चलाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। जुन मोबाइल फोनमा तपाईले दुईटा इमो अकाउन्टलाई चलाउन चाहनुहुन्छ, तपाईले त्यो मोबाइल फोनमा इमो र इमो बिटा एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। दुवै एप्लिकेसन तपाईले प्ले स्टोरमा पाउन सक्नुहुन्छ। या तपाईको मोबाइल फोनमा एउटा इमो अकाउन्ट ओपन छ भने तपाईले यो इमो अकाउन्टलाई ओपन गर्नुहोस् र तपाईले साइडमा दिएको एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस् र तल दिएको मोरको अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लगइन अदर अकाउन्ट भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर क्लिक गरिसके तल दिएको इमो बिटा एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। या तपाईले यहाँनिरबाट पनि यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि यिनी दुवै एप्लिकेसनमा आफ्नो मोबाइल नम्बरबाट लगइन गर्नुहोस् र तपाईले लगइन गरिसकेपछि आफ्नै इमो अकाउन्टबाट दुवै इमो अकाउन्टको अनलाइनलाई हेर्न सक्नुहुन्छ र तपाईले एउटै मोबाइल फोनमा दुईटा इमो अकाउन्टलाई धेरै आसान तरिकाले चलाउन सक्नुहुनेछ।